नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौं कम्पल्सरी नट अप्सनल म्याथको क्लास लिएर। आज चाहिँ हामी अप्सनल म्याथको जुन फंक्सन भन्ने टपिक छ क्लास 10 को त्यो पढ्न गइरहेका छौं र यसको हामी आज सर्ट क्वेशन्सहरु गर्न गइरहेका छौं। सो यो फंक्सन भनेको चाहिँ खासमा के हो यही विद्यार्थीहरुले बुझेको हुँदैनन् खासमा भन्ने हो भने। अनि यो फंक्सनमा भएका अरु कुराहरु बुझ्न त एकदमै धेरै गाह्रो हुन्छ। जस्तो हेर्नुस् हामीले फंक्सनमा के कुरा थाहा पाउनु पर्छ। अब यसको एकदमै ठूलो टपिक छ। पहिला फंक्सन भनेको के हो त्यो बुझ्नु पर्यो। फंक्सनका विभिन्न टाइप्सहरु छन्। कन्स्ट्यान्ट फंक्सन, लिनियर फंक्सन, आइडेन्टिटी फंक्सन, कम्पोजिट फंक्सन, इन्भर्स फंक्सन, यो सबै हामीले बुझ्नु पर्छ। त्यस्तै फंक्सनमा हुन्छन् डोमेन, रेन्ज, कोडोमेन, इमेज, प्री इमेज, यी सबै कुरा पनि बुझ्नु पर्छ। त्यस्तै फंक्सनका अर्का टाइप्सहरु हुन्छन् इन्टु र अनटु भन्ने। त्यस्तै 1 to 1, onto, many to 1, into यो फंक्सन भनेको के हो यस्तो कुरा पनि हामीले बुझ्नु पर्ने हुन्छ। र यी सबै कुराहरु म अहिले तपाईहरुलाई बुझाउन त सक्दिन। म तपाईहरुलाई किनकि अहिले क्वेशनहरु मात्रै लिएर आएको छु। म एउटा अर्को भिडियो मैले बनाएको छु। त्यो भिडियोमा चाहिँ तपाईहरुले फंक्सनको बारेमा डिटेल जानकारी पाउन सक्नुहुन्छ यसको थ्योरेटिकल पार्टतिर। आज चाहिँ हामी विशेष गरिकन यसको न्यूमेरिकल पार्टतिर हामी आइरहेका छौं। यहाँ मैले क्वेशन्सहरु लिएर आएको छु। यो हामी चाहिँ प्र्याक्टिस गर्छौं। तर यो प्र्याक्टिस गर्नु भन्दा अगाडि म तपाईहरुलाई आज बुझाउन चाहन्छु कि फंक्सन भनेको खास हो के, कहाँबाट आयो यो फंक्सन भन्ने कुरा। त हेर्नुस्, फंक्सन भनेको केही होइन, तपाईलाई थाहा छ नि इक्वेसन y = 2x + 5 के हो यो इक्वेसन। इक्वेसन त सबैलाई थाहा छ। हो, तपाईले के बुझ्न सक्नुहुन्छ भने फंक्सन भनेको के हो त एउटा इक्वेसन हो, अर्थात एउटा रिलेसन हो। जनरल फर्ममा बुझ्ने हो भने बेसिक तरिकाले एउटा हेर्नुस् त यो y र x को एउटा यो रिलेसन हो कि होइन इक्वेसन भनेको हो। फंक्सन भनेको पनि के हो त यस्तै एउटा रिलेसन हो जसमा हामी y लाई के लेख्छौं त कहिलेकाहीँ fx लेखिदिन्छौं, कहिलेकाहीँ gx लेखिदिन्छौं। हो, यो भनेकै 2x + 5 हो। यसैलाई नि हामी के भन्छौं फंक्सन भनेर भन्छौं। नेपालीमा यसलाई फलन भनेर भनिन्छ। सो फंक्सन भनेको के रहेछ भन्दाखेरि एउटा रिलेसन रहेछ, x र y को एउटा रिलेसन रहेछ, डोमेन र रेन्जको एउटा रिलेसन रहेछ, प्री इमेज र इमेजको एउटा रिलेसन रहेछ। तर यो रिलेसनमा पनि केही कुराहरु हुन्छन्, केही कन्डिसन्सहरु हुन्छन्। जस्तो एकजना श्रीमान र श्रीमती बीचको जुन सम्बन्ध हुन्छ त्यसमा पनि एउटा सर्टेन रिलेसन हुन्छ, सर्टेन एउटा कन्डिसन हुन्छ। के कन्डिसन हुन्छ र सोच्नुस् त आफै। यदि श्रीमती कोही अर्को केटासँग घुम्न गई उतैतिर रात बिताइ भने के उनीहरुको सम्बन्ध कायम रहन्छ? रहदैन, डिभोर्स हुन्छ नि। हो, त यो पनि त्यस्तै खालको रिलेसन हो, तर यसमा पनि सर्टेन कन्डिसन्सहरु छन्। अब के कन्डिसन छ त भन्दा एउटा आमा र छोराको जस्तो चाहिँ यिनीहरुको के छ त कन्डिसन छ। त्यो म तपाईलाई बुझाउँछु। सुरुमा फंक्सनको म तपाईलाई के लेखाउँछु भन्दाखेरि एउटा डेफिनेसन लेखाउँछु, त्यो लेख्नु होला है ल। सो फंक्सन भनेको के हो भन्दाखेरि इट इज द रिलेसन फ्रम सेट A to B, सेट B such that, हेर्नुस् यो भनेको रिलेसन हो। फंक्सन भनेको के हो रे रिलेसन हो, दुई जना बीचको रिलेसन, A सेट र B सेटको रिलेसन हो। such that के हुनु पर्यो त such that every element of set A should associates with unique element of set B। अब यसले भनेको कुरा के हो त हेर्नुस् है त। यसले के भन्दैछ यो फंक्सन भनेको के हो रे एउटा रिलेसन हो रे। के हो रे रिलेसन हो रे। सेट A र सेट B बीचको रिलेसन हो। त कस्तो खालको रिलेसन हो भन्दाखेरि सेट A को हरेक एलिमेन्ट, याद गर्नुस्, सेट A को एभ्री एलिमेन्ट, हरेक एलिमेन्ट के हुनु पर्यो सेट B को एउटा युनिक एलिमेन्टसँग एसोसिएट हुनु पर्यो, यसको सम्बन्ध हुनु पर्यो भनेर भनिरहेको छ। भन्नुको मतलब यसलाई हामीले आमा छोराको रिलेसनबाट बुझ्छौं भनेर भनेको थियौ है। जस्तो हेर्नुस्, मैले एउटा डायग्राम बनाए, यो डायग्राम यो के हो यसलाई हामी भन्छौं म्यापिङ डायग्राम। तपाईहरुले 8 क्लासमा 9 क्लासमा पढ्नु भएको होला। सो यो हो सेट A र यो हो सेट B। अब मैले के लेख्छु यहाँ 1 2 3 लेख्दिए।
यहाँ मैले लेखिदिएँ 4 5 6। अब ए र बी बीचको के हो अरे रिलेसन हो, रिलेसन हो। रिलेसन फंक्सन भनेको एउटा के हो अरे ए र ए बी बीचको एउटा रिलेसन हो। यसलाई मैले यफ मात्र लेखिदिन्छु ल, यफ। ठीक छ, एउटा रिलेसन हो। त कस्तो खालको रिलेसन भन्दाखेरि सेट ए को फर्स्ट सेट को हरेक एलिमेन्टको एउटा युनिक एलिमेन्ट हुनु पर्यो सेट बी मा। एउटा युनिक एलिमेन्ट अथवा युनिक इमेज हुनु पर्यो सेट बी मा। सो यहाँको चाहिँ सबै एलिमेन्ट हुनु पर्यो के, यहाँको सबै एलिमेन्ट हुनु पर्यो 1 2 3 यी सबैको के हुनु पर्यो त एउटा एलिमेन्ट हुनै पर्यो यतापट्टि, यतापट्टि। कुरा बुझ्नुभयो? र युनिक एलिमेन्ट हुनु पर्यो। के हुनु पर्यो? युनिक एलिमेन्ट हुनु पर्यो। यो कुरा पनि तपाईहरुले बुझ्नुपर्छ। अब यसले भन्न खोजेको कुरा के हो त? यहाँ हेर्नुस्, यो फंक्सन हो कि होइन? जस्तो मैले यहाँ लेखे ए र बी, यहाँ लेखे 1 2 3, यहाँ लेखे 4 5 6। 1 ले 4 सँग गयो, 2 ले 5 सँग गयो। अब यो फंक्सन हो कि हैन तपाईले मलाई भन्नु पर्यो। रिलेसन त छ, यहाँ ए र बी बीच रिलेसन त छ, रिलेसन हो यो। तर यो फंक्सन हो कि हैन तपाईले भन्नु पर्यो। त यो फंक्सन होइन। किनकि हामीले के पढेको थियौं अघि? एभ्री एलिमेन्ट अफ सेट ए, सेट ए को हरेक एलिमेन्ट को के हुनु पर्यो त एउटा युनिक इमेज हुनु पर्यो। यहाँ हेर्नुस् 1 को छ, यहाँ 2 को पनि छ, यहाँ 3 को छ, यसको पनि हुनु पर्यो के, यसको पनि हुनु पर्यो। बल्ल यो फंक्सन भयो। यदि यो भएन भने यो फंक्सन होइन, यो फंक्सन होइन भन्ने कुरा हामीले यहाँबाट बुझ्छौं। ठीक छ? त्यसो भए अब हामीले यहाँलाई यसरी हेरौं। कसरी हेरौं त भन्दाखेरि जहिले पनि सेट ए लाई हामीले छोरा भनेर हेरौं। छोरा छोरी तपाईले जे भन्न मन लाग्नुहुन्छ, अथवा बच्चा भनेर हेर्नुस् है। र सेट बी लाई जहिले पनि आमा भनेर हेर्नुस्। यसरी हेर्नु भयो भने तपाईको कुन फंक्सन हो कुन फंक्सन होइन तपाईले थाहा पाउनुहुन्छ। रिलेसन त सबै रिलेसन हो, तर कुन फंक्सन हो कुन फंक्सन होइन तपाईले राम्ररी छुट्याउन सक्नुहुन्छ। जस्तो अब हेर्नुस् है, म तपाईलाई सोध्दै जान्छु, तपाईले मलाई भन्दै जानु। एकदम यो एकदम बुझ्नुपर्ने कन्सेप्ट हो है तपाईले फंक्सनमा। जबसम्म तपाईले यो बुझ्नुहुन्न तबसम्म हामीलाई यो प्रब्लमहरु सल्भ गर्न एकदमै गाह्रो हुन्छ। किन लेखिरहेको छैन? ल हेरौं, म यहाँ लेख्दैछु। यसरी मैले बनाए एउटा, यसरी मैले बनाए अर्को। 1 नम्बरमा है, हेर्दै जानु। यहाँ छ 1, यहाँ छ 2, यहाँ छ 3, यहाँ छ 4, यहाँ छ 5, यहाँ छ 6। यो यसरी गयो। फंक्सन हो? यस, एब्सोल्युटली हो। किन हो? हेर्नुस् 1 2 3 भनेको के हो? छोरा। यो भनेको के हो? आमा। छोराको एउटा आमा, एउटा छोराको आमा, यो छोराको पनि आमा, यो छोराको पनि आमा, फंक्सन हो। 2 नम्बरमा जाऊ। बुझ्नुहुन्छ है? एकछिन बुझ्नुहुन्छ, हेर्नुस्, बुझ्दै जानुहुन्छ। 1 2 3 लेखे, 4 5 6 लेखे। यहाँबाट मैले यसरी लगे, यहाँबाट मैले यसरी लगे। अब यो फंक्सन हो कि होइन? यो फंक्सन हो? होइन। किनकि यो 3 भनेको के हो? छोरा हो। यतापट्टिकोलाई छोरा मान्नु, यतापट्टिको मलाई आमा मान्नु भनेको थिएँ मैले। अरे बाबा, यो 3 भन्ने जुन छोरा छ, यो छोरा कसरी जन्मियो? जन्मिनु त पर्यो नि। हरेक छोराको के हुन्छ? आमा हुन्छ। अरे भगवान, अरे बाबा, गणेश भगवानको शुद्ध आमा हुनुहुन्थ्यो, मैलाबाट निक्लिनु भएको हो नि त। मैलाबाट निक्लिए पनि आमा त हो नि। हो त, सबैको आमा हुन्छ। त्यही भएर यो 3 को पनि आमा हुनु पर्यो नि। छैन नि यो। त्यही भएर यो फंक्सन होइन के, इट इज नट अ फंक्सन। अर्को हेरौँ नेक्स्टमा। ल यहाँ हेर्नुस्, यहाँ मैले लेखे 1 2 3, यहाँ मैले लेखे 4 5 6। ल अब यो फंक्सन हो कि हैन तपाईले मलाई भन्नु, हो कि होइन? 1 को पनि छ, 2 को पनि छ, 3 को पनि छ। अब यो फंक्सन हो कि होइन? हेर्नु, विचार गर्नु। छोरा र आमा है त, यसको आमा छ, 1 भन्ने छोराको आमा छ, 2 भन्ने छोराको पनि आमा छ, 3 भन्ने छोराको पनि आमा छ। मलाई भन्नुस् एउटा कुरा कि 2 भन्ने छोराको आमा 5, 3 भन्ने छोराको आमा 5 भनेपछि एउटा आमाको दुईटा छोरा हुन पाइन्छ कि पाइदैन? पाइन्छ। एउटा आमाको दुईटा छोरा हुन पाइन्छ? हुन्छ नि। एउटा आमाको 15 20 1000, अरे बाबा 100 एउटा छोरा त थिए। कसको? गान्धारीको, धृतराष्ट्रको छोरा। 100 बाट छोरा हैन नि त, एउटै बहिनी हो।
त्यही भएर आमाको यहाँ दुईटा छोरा भइरहेका छन्। यो आमा भन्ने 5 हो, छोरा 2 जना, त्यही भएर यो भनेको के हो, फंक्सन हो। ल अब हेरौँ, फेरि हेर्दै जाउँ, एकदम ध्यान दिएर हेर्दै जाउँ। यो बुझ्नु भयो भने तपाईले जस्तो सुकै क्वेशन पनि बुझ्न सक्नुहुन्छ। पछि गएर 10 को इन्ट्रान्समा यहाँबाट क्वेशन आउँछ। 11 12 मा तपाईले फंक्सन पढ्नु भयो भने बल्ल कन्सेप्ट के हो यहाँबाट बुझ्नुहुन्छ। सो एकदम राम्रो ध्यानसँग हेर्नुस्। 1 2 3 यहाँ पनि लेखे, 4 5 6 यहाँ लेखे। अब म के गर्दैछु, 1 र 4 1 र 5 2 र 6 ल 3 र 6। अब मलाई भन्नु यो फंक्सन हो कि होइन? इज इट अ फंक्सन? सोचौ, विचार गरौँ। 1 भन्ने के हो, छोरा हो, यतापट्टिको आमा, यो छोरा यो आमा। 1 भन्ने छोराको एउटा आमा 4, 1 भन्ने छोराको अर्को आमा 5, त्यस्तो हुन्छ? अरे बाबा, एउटा छोराको दुईटा आमा हुन्छन्? हुँदैन नि, यो फंक्सन होइन। तलको हेर्नै परेन, 2 3 को हेर्नै परेन। छोराको यहाँ दुईटा आमा भइसके, एउटा छोराको दुईटा आमा कसरी हुन्छन्? भन्नुको मतलब हुन त हुन्छ होला हैन, बहुविवाह गरेपछि सौतिनी आमा भनेर भन्छौँ, तर जन्माउने भनेको जन्माउनु पर्यो नि त। एउटै छोरालाई दुईटा आमाले कसरी जन्माउँछन्? जन्माउँदैन। त्यही भएर यो फंक्सन होइन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र कुन फंक्सन हो कुन फंक्सन होइन भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, पहिला हामीले बुझ्नु पर्ने हुन्छ। त्यही भएर एउटा कुरा के याद राख्नुस् भने यतापट्टिको कुनै पनि छोड्न पाइएन, यतापट्टिको हरेकको हुनै पर्यो। हेर्नुस् त 1 1 2 3 सबको छ, त्यही भएर यो फंक्सन हो। यहाँ 1 2 3 सबको छ, यो पनि फंक्सन हो। तर यहाँ 1 1 2 3 सबको भएर पनि यो फंक्सन भएन। 1 2 3 यतापट्टिको सबको यहाँ के छ, इमेज छ, तर पनि यो फंक्सन भएन। किनकि एउटा छोराको दुईटा आमा हुँदैनन् भन्ने कुरा याद राख्नुस्। ट्रिक हो यो बुझ्ने। त्यस्तै अर्को यो भयो त, यो त हुँदै भएन, यहाँ 3 भन्नेको त छँदै छैन नि, यो छोरा त टुप्लुकाएर जन्मिँदैन नि त, हैन? सो यो पुरा फंक्सनको कन्सेप्ट। अब यसमा विभिन्न कुराहरू छन्, डोमेनको कुरा छ, कोडोमेनको कुरा छ, रेन्जको कुरा छ, त्यस्तै गरिकन इमेजको कुरा छ, प्री इमेजको कुरा छ। त्यो हामी बिस्तारै कुरा गर्दै गरौँ न। तपाईलाई अहिलेको लागि म यति भन्छु कि जुन यो ए भन्ने सेट भन्नुहुन्छ यो पुरै डोमेन हो, र यो बी भन्ने जुन सेट पुरै भन्नुहुन्छ यो भनेको कोडोमेन हो। याद राख्नुस्, यो पुरै डोमेन, यो पुरै कोडोमेन। त्यस्तै यो पनि फंक्सन हो नि, यो पुरै डोमेन, यो पुरै कोडोमेन, पुरै है त। ल यति भयो हाम्रो डोमेन र कोडोमेनको कुरा। र रेन्जको कुरा पनि भनिदिउँ त। ल रेन्जको कुरा पनि भनिदिन्छु। हेर्नुस्, रेन्ज भनेको के हो, यहाँबाट 4 सम्म गयो, 5 सम्म गयो, 6 सम्म गयो, 4 5 6 मा एरो आएको छ, यो के भयो, रेन्ज भयो 4 5 6। यहाँ हेर्नुस्, यहाँ एरो कुन कुनमा आएको छ, यो पनि फंक्सन हो नि त। अब यो फंक्सन होइन, यो फंक्सन होइन, यसमा हामीले हेर्नै परेन, यसमा कामै भएन, डोमेन रेन्जको केही छैन यसमा, यो फंक्सन हो। अब यहाँ हेर्नुस्, कोडोमेन के हो, 4 5 6 नै कोडोमेन हो, तर रेन्ज कुन हो, 4 र 5 मात्रै हो, किनकि एरो 4 र 5 मा मात्रै आएको छ। त्यही भएर यो भनेको रेन्ज भयो। रेन्ज पनि बुझ्नुभयो? ल बुझ्नुभयो। अब के इमेज र प्री इमेज बुझ्ने? ल त्यो पनि बुझ्दिउँ। के छ र, यही छ दुईटा, हेरौँ। सो इमेज र प्री इमेज भनेको चाहिँ केमा हुन्छ भने एलिमेन्टमा हुन्छ, हरेक एलिमेन्टमा। 1 को इमेज कति हो, 2 को प्री इमेज कति हो, ए को इमेज कति हो, सी को प्री इमेज कति हो भनेको एउटा एलिमेन्टको आधारमा हामीले हेर्नुपर्छ के इमेज र प्री इमेज भन्ने कुरा। जस्तो यो 1 को इमेज के हो, 1 को इमेज भनेको 4, 1 को इमेज 4, तर 1 को प्री इमेज हुँदैन, 1 को इमेज हुन्छ। जहिले पनि इमेज डोमेनको हुन्छ, त्यही भएर 1 को इमेज 4 भनेपछि 4 को प्री इमेज कुन हो, 4 को प्री इमेज 1 हो। 4 को इमेज हुँदैन, 4 को प्री इमेज हुन्छ। कुरा बुझ्नुभयो? त्यस्तै हेर्नुस्, 2 को इमेज के हो, 5, 5 को प्री इमेज कुन हो 2, 3 को इमेज कुन हो 6, 6 को प्री इमेज कुन हो 3। यहाँ पनि 1 को इमेज कुन हो 4, 4 को प्री इमेज कुन हो 1, 2 को इमेज कुन हो 5, 5 को प्री इमेज कुन हो 2 र 3 दुईटै हो। 5 को प्री इमेज यहाँ 2 र 3 दुईटै हो। बुझ्दै हुनुहुन्छ नि? हो। 3 को इमेज कुन हो 5, त 5 को प्री इमेज कुन हो 2 र 3 दुईटै हो। सो यो भयो प्री इमेजको कुरा। यो पनि तपाईले कन्फ्युज भयो, हामीले अहिले क्लियर भयो। फंक्सन भनेको के रहेछ क्लियर भयो। त्यस्तै गरिकन अर्को के कुरा हामीलाई क्लियर भयो, डोमेन, रेन्ज, कोडोमेन, त्यस्तै गरिकन इमेज, प्री इमेज। अब तपाईलाई म के क्लियर गर्छु भने फंक्सनको टाइप्सहरु। के फंक्सनको टाइप्सहरु छ, ल यतापट्टि मैले मेटाइदिए है त। फंक्सनको टाइप्सहरुमा तपाईलाई भनेको छु अन टु इन्टु। के अरे, अन टु इन्टु। एउटा हुन्छ अन टु फंक्सन, एउटा हुन्छ इन्टु फंक्सन। यो पनि क्लियर गरौँ है त।
राम्ररी बुझ्नुस् है, बुझ्नुस्। ल हेर्नुस्, यो फंक्सन भनेको हाम्रो अन टू फंक्सन हो, यो फंक्सन भनेको इन्टु फंक्सन हो। अब कसरी भयो यो कुरा बुझिएन? ल यहाँ हेर्नुस्, यसमा कोडोमेन भनेको के हो? कोडोमेन भनेको यो पुरै हो, 4 5 6 के हो? कोडोमेन हो। त्यस्तै यसमा रेन्ज भनेको के हो? रेन्ज भनेको नि 4 5 6 हो, किनकि रेन्ज भनेको अघि मैले तपाईलाई के बुझाएको थिएँ, जहाँ जहाँ एरो आएको छ त्यो रेन्ज हो। त यसको रेन्ज पनि 4 5 6, यसको कोडोमेन पनि 4 5 6, त्यही भएर यो अन टू फंक्सन हो। भन्नुको मतलब अन टू फंक्सनको डेफिनेसन के रहेछ त भन्दाखेरि यदि रेन्ज र कोडोमेन चाहिँ बराबरी छ भने यसलाई हामी भन्छौं अन टू फंक्सन। के भन्छौं अरे? अन टू फंक्सन। अब इन्टु भनेको के हो त? अब बुझिहाल्नु भने इन्टु भनेको रेन्ज र डोमेन बराबरी छ। यसमा रेन्ज र डोमेन बराबरी हुँदैन, यसमा बराबरी त हुँदैन। सरी, रेन्ज र कोडोमेन है, रेन्ज र डोमेन हैन, रेन्ज र कोडोमेन। रेन्ज र कोडोमेन के हुन्छ? बराबरी हुन्छ, कोडोमेन बराबरी हुन्छ। ल किनकि यो भनेको कोडोमेन हो र रेन्ज भनेको एरो भएको 4 5 6, यतापट्टिको डोमेन यतापट्टिको पुरै कोडोमेन। सो रेन्ज र कोडोमेन बराबरी अन टू फंक्सन। इन्टु फंक्सनमा बराबरी हुँदैन, बराबरी हुँदैन। त के हुन्छ? कुनै एउटा त ठुलो हुन्छ होला। ल हेर्नुस्, यो बराबरी त हुँदैन, नट इक्वल हैन। तर एउटा कुरा त हामीले याद गर्नु पर्यो नि त, बराबरी हुँदैन भने कुनै त ठुलो हुन्छ नि। जस्तो 2 र 3 बराबरी होइन, 2 र 3 बराबरी त होइन, नट इक्वल। तर हामीले के लेख्नु पर्छ? 3 चाहिँ 2 भन्दा ठुलो हो, यसरी लेख्नु पर्यो कि परेन? पर्यो नि। हो, यहाँ पनि त्यही कुरा लेख्ने हो क्या। अब हेर्नुस्, यो हाम्रो इन्टु फंक्सन हो, यो अन टू हो, यो इन्टु हो। यो किन इन्टु हो भन्दाखेरि हेर्नुस् त, कोडोमेन के हो? कोडोमेन यो पुरै हो 4 5 6। तर रेन्ज कुन हो? रेन्ज भनेको 4 र 5 मात्रै हो, एरो आएको 4 र 5 मात्रै हो। भनेपछि यो भनेको इन्टु फंक्सन रहेछ। सो जहिले पनि याद राख्नुस्, रेन्ज चाहिँ कोडोमेन भन्दा के हुन्छ? सानो हुन्छ। के हुन्छ? रेन्ज सानो हुन्छ। के भन्दा? कोडोमेन भन्दा। त रेन्ज सानो भयो, जो होचो उसको मुखमा घोचो, घोचेन, यो होचो भयो, सानो भयो, त्यही भएर यसको मुखमा घोचो। कुन ठुलो रहेछ? कोडोमेन जहिले पनि ठुलो हुँदो रहेछ। यो कुरा तपाईले याद राख्नुस्। यदि कोडोमेन हाम्रो ठुलो भयो भने रेन्ज भन्दा, त्यो भनेको हाम्रो के हुन्छ त? इन्टु फंक्सन हुन्छ। यहाँ कोडोमेन 4 5 6, रेन्ज भनेको 4 5। फिट गर्नुस् दिमागमा है त। तपाईले यो अन टू र इन्टु फंक्सन पनि बुझ्नु भयो होला। अब हामी के जान्छौं त? अर्को पनि त फंक्सन छ, 1 to 1 र मेनी टु 1 हो कि होइन? 1 to 1 र मेनी टु 1 पनि त बुझ्नु पर्यो। ल हेरौँ, बुझौँ। सो यो एक प्रकारले। अब अर्को प्रकारले हेर्छौं हामी, 1 to 1 र 1 to 1 फंक्सन हुन्छ एउटा, अर्को हुन्छ मेनी टु 1। मेनी टु 1 एकदम म सर्टकटमा बुझाउँदैछु है तपाईहरुलाई। सो 1 to 1 फंक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा डोमेनको एउटा रेन्ज, एउटा डोमेनको एउटा रेन्ज, अर्थात एउटा प्री इमेजको एउटा इमेज जे भन्नुस्। सो 1 को 4 छ, 2 को 5 छ, 3 को 6 छ। यो के भयो? एकवटा छ, त्यही भएर यो के भयो? 1 to 1 फंक्सन भयो। कुन फंक्सन भयो अरे? 1 to 1 फंक्सन भयो। यसलाई हामी 1 to 1 फंक्सन पनि भन्न मिल्छ। अघि हामीले यसलाई रेन्ज र कोडोमेन इक्वल छ, त्यही भएर यो अन टू फंक्सन पनि भनेको थियौं। अहिले यो के भएको छ? हेर्नुस् त, 1 to 1 फंक्सन पनि भएको छ। एउटा डोमेनको लागि एउटा रेन्ज छ, एउटा प्री इमेजको लागि एउटा इमेज छ, त्यही भएर यो 1 to 1। अब यहाँ हेर्नुस् त, यो पनि फंक्सन हो नि त। यो दुईटाको त कुरा गर्नु परेन है, किनकि यिनीहरु फंक्सनै होइन, यिनीहरुको छैन, यिनीहरु हराइसके, यिनीहरु बिलाइसके। यसरी हेर्नु पर्यो। अब हेरौँ है त। सो 1 को 4 छ, एउटाको एउटा, तर 2 को पनि 5 छ, 3 को पनि 5 छ। मेनी को एउटै छ, धेरै दुईटा तिनटा भनेको के हो? यहाँ 2 र 3 भनेको दुईटा छ, दुईटाको यहाँ एउटै इमेज छ। सो मेनी टु 1, मेनी टु 1। अघि के भएको थियो? कोडोमेन भन्दा रेन्ज थोरै थियो, कोडोमेन पुरै, रेन्ज भनेको 4 5। सो अघि हाम्रो यो इन्टु फंक्सन भएको थियो, अहिले के भइदियो? अहिले भइदियो यो मेनी टु 1। कुरा बुझ्दै जानुस् है त। हो, अब हेर्नुस्, यसलाई हामीले अन टू फंक्सन पनि भन्न मिल्दो रहेछ, 1 to 1 पनि भन्न मिल्दो रहेछ। यसलाई हामीले इन्टु फंक्सन पनि भन्न मिल्दो रहेछ, यसलाई मेनी टु 1 फंक्सन पनि भन्न मिल्दो रहेछ। त्यसो भए यसलाई हामीले संयुक्त रूपमा, कम्बाइन रूपमा 1 to 1 अन टू फंक्सन भन्छौं।
यसलाई हामीले मेनी टु वान इन्टु फंक्सन भनेर भन्छौँ। यो के हो त कम्बाइन्ड रूप। जस्तो युरोप र एसियालाई के भन्छौँ युरेसिया भन्दैनौ त्यस्तै हो। यो मेनी टु वान अनि इन्टु वान टु वान अनटु कम्बाइन्ड है त। सो यति हो तपाईले बुझ्नुपर्ने फंक्सनमा टोटल कुराहरु मैले तपाईहरुलाई अहिले यहाँ सबै बुझाइसकेको छु। एउटा इन्भर्स फंक्सन र कम्पोजिट फंक्सनको कुरा छ, त्यो अहिले एकछिनमा क्वेशन आएपछि हामी हेरिहाल्छौं है त। ल याद गर्नु होला है, वान टु वान फंक्सन मेनी टु वान फंक्सन। अब जाउँ क्वेशनमा। ल हेर्नुस् क्वेशन नम्बर 1 आयो कम्पोजिट फंक्सनको कुरा। के को कुरा? कम्पोजिट फंक्सन। त कम्पोजिट फंक्सन भनेको के हो? केही होइन। यहाँ हेर्नुस् बुझ्नुस्, फंक्सन भनेको के हो? रिलेसन हो। मेरो र यो बोर्डको एउटा रिलेसन छ, सम्बन्ध छ। अरे म बोर्डमा पढाउँछु त सम्बन्ध भइहाल्यो नि हैन। मेरो एउटा सम्बन्ध छ। यो बोर्ड र तपाईको पनि सम्बन्ध छ। यो बोर्ड र तपाईको सम्बन्ध छैन, तपाईले यही बोर्डमा लेखेको कुरा त पढ्नुहुन्छ नि, तपाईको सम्बन्ध छ भनेपछि त यहाँ इन्डाइरेक्ट रूपमा हेर्ने हो भने मेरो र तपाईको पनि सम्बन्ध रहेछ नि त। मेरो र बोर्डको सम्बन्ध छ, बोर्ड र तपाईको सम्बन्ध छ भनेपछि मेरो र तपाईको पनि सम्बन्ध रहेछ। हो यस। सो म देखि यो सम्मको जुन रिलेसन छ यसलाई मैले के भन्छु त? म मानिनु ए भए, म ए भन्ने सेट भए, यो हाम्रो व्हाइट बोर्ड भनेको बी भन्ने सेट भयो अरे, र तपाई भनेको सी भन्ने सेट हुनु भयो अरे तपाई हो। अब मेरो र यो बोर्डको सम्बन्ध छ किनकि म यहाँ पढाउँछु, त्यही भएर यो ए र बी को के पनि छ सम्बन्ध छ। यो म हो, यो बोर्ड हो, त यसको सम्बन्धलाई मैले के भन्छु? एफ। यो भनेको एफ सम्बन्ध हो। फंक्सन भनेको मैले के भनेको? फंक्सन, किनकि सम्बन्ध रिलेसन भनेकै फंक्सन हो। कन्डिसन त हामीले हेरिसक्यौं अघि भर्खर के हुनु पर्यो भनेर। सो यो भनेको हाम्रो रिलेसन भयो। अब यो बोर्ड र तपाईको पनि रिलेसन छ। बोर्ड भनेको बी, तपाई भनेको सी। सो यसको पनि रिलेसन छ। यसलाई मैले के भने? जी भने। ल यसलाई मैले जीएक्स लेखिदिन्छु, यसलाई मैले एफएक्स लेखिदिन्छु। सो मेरो र बोर्डको रिलेसन छ, बोर्ड र तपाईको रिलेसन छ। अरे बाबा मेरो र तपाईको पनि रिलेसन भयो त्यसो भए, मेरो विद्यार्थी हैन तपाईहरु हो नि, त यसको र यसको पनि रिलेसन छ हो। त यही रिलेसनलाई हामी के भन्छौं त? कम्पोजिट रिलेसन। सो कम्पोजिट रिलेसनलाई हामी के भन्छौं? कम्पोजिट फंक्सन। कुरा बुझ्नुभयो? सो कुनै तीन जनामा यो पहिलो दुई र दोस्रो दुईको यदि सम्बन्ध छ भने पहिलो र तेस्रोको पनि एउटा सम्बन्ध हुन्छ, त्यसलाई हामी भन्छौं कम्पोजिट सम्बन्ध, कम्प्लेक्स सम्बन्ध, अलिकति डिफरेन्ट खालको सम्बन्ध। सो त्यो भनेको हाम्रो के भयो? कम्पोजिट फंक्सन भयो। अब यसलाई हामीले लेख्दाखेरि चाहिँ म्याथमेटिकली कसरी लेख्छौं भने हेर्नुस्, यदि यो सुरुको एफएक्स भयो, यो जीएक्स भयो भने यो के हुन्छ? जीओएफएक्स हुन्छ। के हुन्छ अरे? जीओएफएक्स। याद राख्नुस्, यो चाहिँ तपाईले यादै राख्नु है त। यो एफएक्स छ, यो जीएक्स छ भने यहाँदेखि यहाँ जीओएफ हुन्छ। त्यसोभए कतिपय विद्यार्थीहरूले मलाई के सोध्नुहुन्छ भने नि, सर यहाँदेखि यहाँ जीओएफ हुन्छ भने यहाँदेखि यहाँ चाहिँ यहाँदेखि यहाँ चाहिँ एफ ओ जीएक्स हुन्छ भनेर भन्नुहुन्छ कि? यस्तो हुँदैन, यो हुँदैन, यो मान्य छैन, यो सर्वव्यापी बहिष्कार हुन्छ, यस्तो हुँदैन है। यसरी तपाईले यो चाहिँ याद नगर्नु फेरि है त, त्यो हुँदैन। के गर्नु पर्यो? यो एफ छ, यो जी छ भने यो जीओएफ हुन्छ। अब एफओजी हुनलाई के हुनु पर्यो त? एफओजी हुनलाई के हुनु पर्यो? यहाँ हेर्नुस्, एउटा दुईटा तीनटा मानिलिउँ, यहाँदेखि यहाँ जी छ, जीएक्स, यहाँदेखि यहाँ एफ छ, त यहाँदेखि यहाँको रिलेसनलाई हामी के भन्छौं? हो यहाँकोलाई चाहिँ भन्छौं एफओजीएक्स। यो चाहिँ हुन्छ एफओजीएक्स। कुरा बुझ्नुभयो? यहाँदेखि यहाँको रिलेसनलाई। ल सो यो हो हाम्रो टोटल कम्पोजिट फंक्सनको मेन कुरो अर्थात मूलभूत कुरो। अब यहाँ हामीले डिफाइन गर्नुपर्ने छ कम्पोजिट फंक्सनलाई। त पहिला डिफाइन गर्नुभन्दा अगाडि म तपाईलाई चिटिक्क परेको डायग्राम त बनाउँछु, त्यसपछि हामी डिफाइन लेखौँ है त। डिफिनेसन। सो एउटा दुईटा तीनटा, यहाँदेखि यहाँ एफएक्स, यहाँदेखि यहाँ जीएक्स, यसलाई मैले ए भने, यसलाई मैले बी भने, यसलाई मैले सी भने। सो यो भनेको चाहिँ हाम्रो के हो? जीओएफएक्स भयो। ठीक छ। अब यहाँ तपाईले केही टर्महरु लेखिदिनुस्। ल यहाँ 1 2, यहाँ 3 4, यहाँ 5 6। ल सो 1 3 2 4 भनेको एफएक्स हो, 3 5 4 6 भनेको जीएक्स हो भने
जियो एफ एक्स भनेको के हो 1526 ल यो जियो एफ एक्स भयो। अब यही कम्पोजिट फंक्सनलाई यसलाई नै हामीले के गर्नु पर्यो यहाँ भाषामा लेख्नु पर्यो ल्याङ्ग्वेजमा त लेखौं इफ फंक्शन a to b if f such that a to b and f such that b to c त्यही गरेको हैन त a to b र b to c so f such that a to b and b to c are two functions of non-empty sets भनेको इम्प्टी हुनु भएन खाली हुनु भएन। अब यो खाली भयो भने हुन्छ त फंक्सन खाली हुनु भएन नि केही त हुनु पर्यो नि फंक्सन हुनको लागि। अब वान एलिमेन्टै छैन भने के को फंक्सन छैन म नै छैन भने तपाईँ र मेरो के को सम्बन्ध हुन्छ हुँदैन त्यस्तै कुरा हो। सो इफ f such that a to b and f such that b to c are two functions of non-empty sets abc भनेको चाहिँ सेट्सहरु हो है abc तीनटा सेटहरु प्रयोग भएको छ तीनटै नन एम्प्टी सेट हो। So then the relation हेर्नुस् है फंक्सन भनेको के भरे रिलेसन हो। then the relation from a to c is defined by के फंक्सन अरे GOF(x) is the composite function खासमा यही हो सक्यो कति सजिलो छ। a to b and b to c are the two functions of three non-empty sets abc. Then the relation from a to c is known as composite function and it is defined by GOF(x) त्यही कुरा लेखेको। सो a देखि c सम्मको जुन हाम्रो के छ रिलेसन छ त्यसलाई हामी कम्पोजिट फंक्सन भन्छौं र त्यो फंक्सनको नाम चाहिँ हाम्रो GOF(x) हो भनेर मैले यहाँ लेखे। such that पनि त लेख्नु पर्यो अब such that every element of set A has a unique element in the set C। अघि भर्खर हामीले फंक्सनमा पढेको ठ्याक्कै फंक्सनको के हो त फंक्सनको डेफिनेसन हेर्नुस् ए को हरेक एलिमेन्टको युनिक एलिमेन्ट हुनु पर्यो सेट बी मा भनेर पढेको थियौ त्यही कुरा हामीले यहाँ बुझेको थियौ। अब त्यही कुरा हामीले यहाँ लेख्छौं किनकि कम्पोजिट फंक्सन भनेको नि त फंक्सन हो कि हैन यो भनेको नि फंक्सन हो। त्यही भएर such that every element of set A को हरेक एलिमेन्टको के हुनु पर्यो एउटा युनिक इमेज हुनु पर्यो यहाँ। So every element of set A associates with unique element in set C। ल यो भनेको हाम्रो के हो त कम्पोजिट फंक्सन हो। सो यो तपाईलाई एकदमै धेरै चोटी सोधेको डेफिनेसन छ। सबैभन्दा धेरै सोधेको के हो त यो डेफिनेसन नै यही हो डिफाइन कम्पोजिट फंक्सन यही मात्रै सोधेको गर्छ। त्यही भएर मैले तपाईलाई एकदमै डिटेल रूपमा यो डेफिनेसन पनि बुझाएको है। यही डेफिनेसन बुझाउनको लागि मैले तपाईलाई फंक्सन भनेको के हो त्यो पनि बुझाउनु पर्ने भयो। सो तपाईले धेरै कुराहरु बुझिसक्नु भएको छ है। अब हामी यसको क्वेशन गरौँ। डेफिनेसन त भयो इफ 3, 4, 4, 5 and 5, 6 यो भनेको के हो रे f भन्ने फंक्सन हो। g भनेको के हो रे 2, 3, 3, 4, 4, 5 भने एक्सप्रेस FOG इन द अर्डर पेयर फर्ममा निकाल्नु भनेको छ। सो अर्डर पेयर फर्म भनेको के हो त्यो पनि हामीलाई थाहा छँदैछ अहिले म तपाईलाई भनिहाल्छु हेर्नु है त। ल पहिला म यो लेख्छु है त 3, 4, 4, 5, 5, 6 f भनेको के रहेछ f भनेको 3, 4, 4, 5 र 5, 6 छ। त्यस्तै g भनेको के छ हेरौँ है त। g भनेको हाम्रो छ 2, 3, 3, 4, 4, 5 2, 3, 3, 4, 4, 5 2, 3,
3 4 र 4 5। अब निकाल्नु पर्ने के छ हामीलाई एफओजी हो। हेरौँ है त एफओजी हामीले निकाल्नु पर्ने छ। यस एफओजी निकाल्नु पर्ने छ। एफओजी कति हुन्छ ल हेरौँ। अब अघि भएर मैले तपाईलाई भनिसकेको थिएँ के भनेको थिएँ यहाँ हेर्नुस्। यसलाई हामी ठ्याक्क के गर्नु त लेखौँ म्यापिङ डायग्राम बनाएर लेखौँ। हेरौँ यो एउटा यो अर्को यो अर्को। सो यो चाहिँ हाम्रो के निकाल्नु पर्ने छ हामी निकाल्नु पर्ने छ एफओजी यो निकाल्नु पर्ने छ। र मैले एउटा यक्स थपिदिन्छु के फरक पर्दैन है त। सो एफओजी यक्स निकाल्नु पर्ने छ भनेपछि यो देखि यसलाई हामी के भन्छौँ एफ भन्छौँ कि जी भन्छौँ। हेर्नुस् त सुरुमा यहाँ एफओजी यक्स छ भनेपछि यो एफ यहाँ छ यहाँ जी छ त के हुन्छ यहाँ हुन्छ एफ यहाँ हुन्छ जी यस्तो हुन्छ। अघि भएर हामीले हेरेको हैन यो जी भयो यो एफ भयो भने बल्ल यसलाई एफओजी भनिन्छ। अब जी लेख्नुस् के छ 2 देखि 3 3 देखि 4 4 देखि 5। सो 2 देखि 3 2 देखि 3 3 देखि 4 सो 3 देखि 4 4 देखि 5 4 देखि 5। अब जाउँ एफमा यो एफ हो नि त एफमा जाउँ 3 देखि 4 सो 3 देखि 4 4 देखि 5 4 देखि 5 5 देखि 6 सो 5 देखि 6। त्यसो भए एफओजी कति हुने भयो अर्डर पेयर फर्ममा। अर्डर पेयर भनेको यसरी पेयरमा राख्ने भनेको है। हेर्नुस् एफओजी भनेको 2 देखि 4 सो 2 4 2 4 अर्को 3 5 3 5 अर्को 4 6 4 6। यो भनेको के हो त हाम्रो अब ई अर्डर पेयर ठ्याक्क पेयर छ दुईटा पेयर भनेको जोडी हो दुईटा अर्डरमा ट्याग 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 यो भयो हाम्रो अर्डर पेयर फर्ममा। यो नि हाम्रो के हो त रिक्वायर्ड एन्सर भयो है त 2 4 3 5 4 6। यो हामीले एफओजी निकाल्नु भनेको थियो हामीले निकाल्यौं। र तपाईहरुलाई स्क्रिनशट गर्न मन छ भने तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ तर एकदमै सानो आउँछ है। ल स्क्रिनशट गर्नुस् त्यसपछि हामी नेक्स्ट क्वेशनतिर जान्छौं है त। मजा आइरहेछ है पढ्नलाई। नेक्स्ट क्वेशनमा जाउँ एकदम फास्ट फास्ट जाउँ। अब हाम्रो धेरै टाइम भइसक्यो 32 मिनेट भइसकेको छ। सो क्वेशन नम्बर 2 मा जाउँ। डिफाइन इन्भर्स फंक्सन भनेर भनेको छ। अब इन्भर्स फंक्सन भनेको के हो त त्यो हामीले हेरौँ। हेर्नुस् ए छ बी छ 1 2 3 4 छ 1 देखि 3 2 देखि 4 यो एउटा फंक्सन हो एफ एउटा फंक्सन हो एउटा रिलेसन हो एफ। अघि भर्खर हामीले चर्चा गरिसकेको यो कुरा। अब मैले के गर्छु भने बी देखि ए सम्म एउटा रिलेसन निकाल्छु। बी देखि ए सम्म एउटा रिलेसन निकाल्छु। हेर्नुस् त बी भनेको 3 छ ए भनेको 1 छ यहाँ 4 छ यहाँ छ 2। सो बी देखि ए सम्म जुन रिलेसन छ यसलाई हामी के भन्छौं त एफ इन्भर्स भनेर भन्छौं। यही हो इन्भर्स फंक्सन। कुरा बुझ्नुभयो नि यो हो फंक्सन यो हो इन्भर्स फंक्सन। सक्यो। सो यदि हाम्रो सेट ए देखि सेट बी सम्मको रिलेसन चाहिँ एउटा फंक्सन हो भने देन द रिलेसन फ्रम सेट बी टु सेट ए इज अ इन्भर्स फंक्सन। तर यसको लागि एउटा कन्डिसन छ। के कन्डिसन त के कन्डिसन भन्दाखेरि जुन यो फंक्सन छ नि यो फंक्सन चाहिँ हाम्रो 1 to 1 onto फंक्सन हुनुपर्छ। कुन हुनुपर्छ अरे 1 to 1 onto फंक्सन भयो भने मात्रै 1 to 1 onto फंक्सन भयो भने मात्रै त्यो फंक्सनको इन्भर्स हामीले निकाल्न सक्छौं। नत्र इन्भर्स त्यसको हुँदैन त्यसको एक्जिस्ट नै गर्दैन। यदि कुनै पनि फंक्सन 1 to 1 फंक्सन छ भने मात्रै त्यसको इन्भर्स हुन्छ नत्र भने त्यसको इन्भर्स हामीले जिन्दगीमा कहिले पनि निकाल्न सक्दैनौं। अब यो कुरा तपाईले बुझ्न पनि सक्नुहुन्छ है। अलिकति टाइम लाग्छ बुझ्नु होला है त। ल हेर्नुस् अब यो कसरी त यो कुरा सर 1 to 1 onto भयो भने चाहिँ इन्भर्स हुने नत्र चाहिँ नहुने मेनी टु 1 इन्टु भयो भने नहुने इन्टु भयो भने नहुने यही मात्रै हुनु पर्यो। हेर्नुस् 1 to 1 onto नै हुनुपर्छ। यो बाहेक अरु केही भए पनि हुँदैन। नबत्या है हेर्नुस् है त। नबत्या हेर्नुस् जस्तो म एउटा लेख्छु ल मेनी टु 1 बनाउनु मेनी टु 1
एउटा फंक्सन मैले बनाउँदैछु मेनी टु वान 2 3 4 5 6 ल हेर्नुस् ल यो मेनी टु वान हो यो 4 लाई यहाँ 5 मा लग्दा पनि हुन्थ्यो तर मैले 4 लाई 6 मा लगे केही फरक परेन ल हेर्नुस् मेनी टु वान फंक्सन हो ल यो त फंक्सन हो यो फंक्सन हो कि हैन हो आमा छोरा याद गर्नुस् है आमा छोरा याद गर्नुस् सो यो छोरा यो आमा 2 भन्ने छोराको आमा 5 3 भन्ने छोराको पनि आमा 5 4 भन्ने छोराको आमा 6 सो यो के भयो त हाम्रो फंक्सन भयो यदि मैले यसलाई हटाइदिए ल यसलाई हटाइदिए यो फंक्सन हुन्छ कि हुँदैन यो फंक्सन हुन्छ कि हुँदैन हुँदैन तर यो जोडे अब फंक्सन हुन्छ कि हुँदैन अब फंक्सन हुन्छ कसरी हुन्छ 2 भन्ने छोराको आमा 5 3 भन्नेको पनि 5 4 भन्नेको पनि 5 एउटै आमाको तीनटा छोरा यो आमा यो छोरा एउटै आमाको तीनटा छोरा त्यही भएर यो फंक्सन हो ल अब यो फंक्सन हो भने यसको इन्भर्स निकालौं यसको इन्भर्स के हुन्छ हेर्नुस् यहाँ यसको इन्भर्स के हुन्छ 5 6 छ यहाँ 5 6 मैले यहाँ लेखे 2 3 4 लेखे यहाँ मैले 2 3 4 लेखे यो ए थियो यो बी थियो अब यो बी भयो यो ए भयो सो यहाँ देखि यहाँ सम्मको हामीले के भन्यो इन्भर्स भन्यो अब हेर्नुस् 5 को लागि 2 3 4 छ 5 को लागि 2 5 को लागि 3 5 को लागि 4 अब भन्नु यो इन्भर्स फंक्सन हामीले भन्यो तर के यो फंक्सन हो यो फंक्सन नै होइन कसरी इन्भर्स फंक्सन हुन्छ हेर्नुस् त एउटा छोरा हो आमा हो एउटा छोराको तीनटा आमा कसरी हुन्छ हुँदैन त्यही भएर यो फंक्सन नै होइन त इन्भर्स फंक्सन भयो कसरी कोही जनावर मान्छे नै होइन राजा कसरी भयो त मान्छेको राजा त्यस्तै कुरा हो के कोही मान्छे नै छैन भने त्यो असल मान्छे जन कसरी हुन सक्छ कुनै फंक्सन नै होइन भने त्यो इन्भर्स फंक्सन हुनै सक्दैन नि यो त फंक्सन नै होइन फंक्सनको यसले क्राइटेरिया यसको कन्डिसनै फुलफिल गरेन त्यही भएर हो यस्तो खालको फंक्सनको कहिले पनि इन्भर्स फंक्सन हामीले निकाल्न सक्दैनौं जहिले पनि 1 to 1 on 2 फंक्सनको मात्रै हामीले इन्भर्स निकाल्न सक्छौं भन्ने कुरा हामीले बुझ्नु पर्यो सो यो मैले तपाईलाई यत्रो राम कहानी किन बुझाएको भन्दाखेरि डेफिनेसन लेख्नको लागि केही होइन बुझाउनको लागि तपाईले बुझ्नु भयो होला भन्ने है त ल अब यसको लेखौ डेफिनेसन सो लेट अथवा if f such that a tends to b is 1 to 1 onto function then the function defined by f such that b tends to a is a inverse function यदि a देखि b सम्म 1 to 1 फंक्सन हो भने 1 to 1 on 2 फंक्सन हो भने b देखि a सम्म चाहिँ के हुन्छ त्यो इन्भर्स फंक्सन हुन्छ र इन्भर्स फंक्सन भएपछि डोमेन र कोडोमेन के हुन्छ ठ्याक्कै इन्टरचेन्ज हुन्छ हैन अघि यहाँको कुरा यहाँ पुग्छ यहाँको कुरा यहाँ थियो भने अब यहाँको कुरा यहाँ आइपुग्छ यहाँको कुरा यहाँ आइपुग्छ डोमेन हेर्नुस् यो फंक्सन f हो यो f इन्भर्स हो ठीक छ हेर्नु है राम्ररी सो यहाँ 1 छ यहाँ मैले 2 लेखे एउटा मात्रै लेखे अब यसको इन्भर्समा यहाँ 2 हुन्छ यहाँ 1 हुन्छ हेर्नुस् यो डोमेन हो यो कोडोमेन हो यो डोमेन हो यो कोडोमेन हो सो यो डोमेन हो यो कोडोमेन हो भनेपछि ठ्याक्कै के हुन्छ त यसको डोमेन यसको कोडोमेन बराबरी छ यहाँ पनि डोमेन कोडोमेन बराबरी हुन्छ अर्थात यसको कोडोमेन यतातिर आएर डोमेन हुन्छ यसको डोमेन यता गएर कोडोमेन हुन्छ त्यही भन्ने हो है त ल डोमेन एन्ड कोडोमेन आर इन्टरचेन्ज यहाँ 1 डोमेन थियो भने यहाँ 1 कोडोमेन हुन्छ यहाँ 2 कोडोमेन थियो भने यहाँ 2 डोमेन हुन्छ सो डोमेन एन्ड कोडोमेन आर इन्टरचेन्ज इन इन्भर्स फंक्सन के हुन्छ इन्टरचेन्ज हुन्छ ल त्यो पनि तपाईले लेख्न सक्नुहुन्छ द डोमेन एन्ड कोडोमेन आर इन्टरचेन्ज अब डोमेन कोडोमेन भनेको के हो भन्दाखेरि तपाईले रिवाइन्ड गरेर हेर्नुस् अघि हामीले बुझिसकेका छौं है त ल सो द डोमेन एन्ड कोडोमेन
of the given function are interchanged. कहाँ त इन्भर्स फंक्शनमा चेन्ज हुन्छ हैन। दिएको फंक्शन 1 2 थियो, त्यसको डोमेन कोडोमेन के हुन्छ इन्टरचेन्ज हुन्छ भन्ने कुरा हो। त्यही लेखेको यो तपाईलाई एउटा मैले एक्स्ट्रा लाइन लेखाइदिएको। ल यो भयो डेफिनेसन। अब जाउँ क्वेशनमा। क्वेशनमा के भनेको छ हेरौँ है। ल नीलो कलरले लेखौँ न त हैन, नयाँ कलर पनि गर्नु पर्यो। सो f भन्ने फंक्शन छ 2 4 3 9 1 1 र g भन्ने फंक्शन छ 4 2 9 3 1 1 ब्रैकेट छुटेछ है त। सो लेखौँ f भन्ने फंक्शन रहेछ हाम्रो 2 4 3 9 र 1 1। त्यस्तै g भन्ने फंक्शन छ 4 2 9 3 र 1 1। अब के यो f र g इन्भर्स फंक्शन हो भनेर भनेको छ, हो कि हैन? हो। हेर्नुस् 2 4 छ 4 2 छ, ठ्याक्कै उल्टो। 3 9 छ 9 3 छ, 1 1 छ, यहाँ पनि 1 1 छ, उल्टा पनि 1 1 त हुने हो हैन। सो हाम्रो के हो त, यो दुईटै f and g आर इन्भर्स functions because the domain and codomain are interchanged हैन। त्यो लेख्नुस् है त, because the domain and codomain are interchanged। ल हेर्नुस् त 2 3 1 भनेको यसको लागि डोमेन हो। हेर्नुस् x कोर्डिनेट भनेपछि तपाईले डोमेन बुझ्नुस्, x डोमेन। त यहाँ 2 3 1 यहाँ डोमेन थियो, यहाँ 2 3 1 के भइदियो त रेन्ज अथवा भनौं कोडोमेन भइदियो हैन। हो यो भयो हाम्रो कुरा। यतापटि 4 9 1 थियो कोडोमेन अथवा रेन्ज भनौं, 4 9 1 रेन्ज थियो भने अब यहाँ आएर 4 9 1 के भइदियो डोमेन भइदियो। सो डोमेन र कोडोमेन अथवा डोमेन र रेन्जको के भयो त हाम्रो इन्टरचेन्ज भयो। सो यो हाम्रो फंक्शन चाहिँ के हो त, दुईटै फंक्शनहरु इन्भर्स छन्, एकअर्काको इन्भर्स फंक्शन छन्, f को उल्टो g को उल्टो f। ल अब जाउँ क्वेशन नम्बर 3 मा। अब चाहिँ एउटा लास्ट डेफिनेसन छ यहाँ, आइडेन्टिटी फंक्शन। के हो त आइडेन्टिटी फंक्शन भनेको? आइडेन्टिटी भनेको के तपाईले बुझ्न सक्नुहुन्छ? आइडेन्टिटी भनेको मेरो नाम कृष्णदास हो त म कृष्णदास नै हो, मेरो यो आइडेन्टिटी हो, आइडेन्टिटी कार्ड हुन्छ नि हो त्यही। सो यदि कोही मान्छेको नाम कृष्णदास हो भने उसको नाम कृष्णदास नै हो, अर्को नाम आएर एउटा थप्न मिल्दैन। यदि तपाईको नाम मनिष हो भने तपाईको नाम मनिष नै हो, द्याट्स योर आइडेन्टिटी। जे गरे पनि मनिष हो, ठीक छ? हो त यही कुरा तपाईले यसमा पनि हेर्नुस्, यहाँ पनि त्यही कुरा हो है। तर हामीले के हेर्नु पर्यो, फंक्शनमा हेर्नु पर्यो यो कुरा, त्यति हो। जस्तो एउटा ए भन्ने सेट छ, अर्को बी भन्ने सेट छ। त एउटा मान्छेको नाम रहेछ ए, अर्को मान्छेको नाम रहेछ बी, अर्को मान्छेको नाम रहेछ सी। सो अब यो ए भन्ने मान्छेको नाम यता गएर सी हुन पाउँछ? 3 हुन पाउँछ? पाउँदैन। 20 हुन पाउँछ? पाउँदैन। के हुनु पर्यो? ए नै हुनु पर्यो। ज्यान उजाला आफ्नो नामले छोड्दैन, आफ्नो आइडेन्टिटी छोड्दैन। यहाँ जे थियो यहाँ त्यही। जस्तै यहाँ बी छ भने यहाँ पनि बी हुनु पर्यो, यहाँ सी छ भने यहाँ पनि सी हुनु पर्यो। आफ्नो नाम कसैले छोड्छ? कसैले पनि छोड्दैन। यसको आइडेन्टिटी के हो? सी नै हो। यो सी बाट यो जेड हुँदैन, 2 हुँदैन, 20 हुँदैन, x + y हुँदैन, सी को सी नै हुन्छ। त्यही भएर यो भनेको हाम्रो आइडेन्टिटी फंक्शन हो। यसलाई हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि f x = x भन्ने रिलेसन लेख्न सक्छौं। यो रिलेसन भनेको चाहिँ हाम्रो आइडेन्टिटी फंक्शन हो। त यसलाई नै हामी के भन्छौं? आइडेन्टिटी रिलेसन भनेर भन्छौं। जस्तो हेर्नुस् त, x को भ्यालु मैले a हाले, यो x को भ्यालु हो, यो हाम्रो f(x) को भ्यालु हुन्छ जहिले पनि है त। यो x को भ्यालु हुन्छ, यो f(x) को भ्यालु हुन्छ। सो x को भ्यालु मैले a हाले भने कति आउँछ हेर्नुस् त, x को भ्यालु मैले a हाले भने यहाँ x चाहिँ छ, कति आउँछ? a आउँछ। हो त्यस्तै x को भ्यालु b हाले भने b आउँछ, c हाले भने पनि c आउँछ। त यो भ्यालु यहाँ a भयो भने a नै हुन्छ, b भयो भने b नै हुन्छ, c भयो भने c नै हुन्छ।
यक्स भयो भने यक्स नै हुन्छ। कुरा बुझ्नुभयो? त्यसलाई हामी भन्छौँ आइडेन्टिटी फङ्सन। त यही कुरा हामीले यहाँ डिफाइन गर्नु पर्यो है त। ल सो लेख्नुहोस् a function f such that a tends to, अब b लेख्न पाइयो त्यो लेख्दा पनि भयो, तर यहाँ हामीले के लेख्नु पर्यो? a नै लेख्नु पर्यो। के लेख्नु पर्यो? a नै लेख्नु पर्यो। आफ्नो आइडेन्टिटी गुमाउनु भएन नि त। a छ भने a नै हुनु पर्यो। यो a छ a, b छ b, c छ c। सो यो a छ भने यो क्यापिटल यो पनि a नै हुनु पर्यो। त्यस्तो खालको रिलेसन हुनु पर्यो भन्न खोजेको। सो a function f such that a to a when defined by fx equals x, then it is a identity. It is an identity function. Identity function. ल यो कुरा तपाईले लेख्नु होला है त। सो यो कुरा तपाईले बुझ्नु भयो, डेफिनेसन बुझ्नु भयो। एक्जाम्पल यो लेख्न सक्नुहुन्छ, यो एक्जाम्पल लेखिदिनु, काम तमाम भइहाल्यो। अब जाउँ क्वेशनमा। अब यो क्वेशन एकदम सजिलो खालको क्वेशन छ है। हेर्नुस्, आइडेन्टिफाई वेदर f11, f22, f33 एन्ड g11, g23 र g33 आर आइडेन्टिटी फंक्शन गर्नु। दुईटा फंक्शन दिएको रहेछ f र g। अब हामीलाई यो चाहिँ आइडेन्टिटी फंक्शन हो कि होइन हामीले पत्ता लगाउनु पर्यो। सो f भनेको हाम्रो के छ त? हेर्नुस् त्यहाँ 1 1 2 2 3 3 छ। 1 1 2 2 3 3। त्यस्तै g भनेको हाम्रो के छ? g भनेको हाम्रो छ 1 1 2 3 र 3 3 छ हो। अब यो दुईटा आइडेन्टिटी फंक्शन हो कि होइन भन्दाखेरि यो त हो। हेर्नुस् त 1 छ भने 1, a छ भने a, 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3। सो यो के हो? सो इट इज अ आइडेन्टिटी फंक्शन। इट इज ए आइडेन्टिटी फंक्शन बिकज डोमेन एन्ड रेन्ज आर सेम। किनकि डोमेन र रेन्ज के छ? सेम छ। तर इट इज नट आइडेन्टिटी फंक्शन। किन? यहाँ 1 1 छ, यहाँ 2 3 भयो नि त। सेम छ छैन? सो इट इज नट एन आइडेन्टिटी फंक्शन। नट एन आइडेन्टिटी फंक्शन। आइडेन्टिटी फंक्शन बिकज 2 इज नट इक्वल्स टु 3। यसरी तपाईले लेखिदिनु होला। ल यो भयो हाम्रो के यो प्रब्लमको सोलुसन। सो यसलाई पनि तपाईले स्क्रिनशट चाहिँ गर्नु होला। र हामी अब अर्को न्यूमेरिकल कोड न्यूमेरिकलतिर जान्छौं है त। ल सो यो हाम्रो क्वेशन नम्बर 2 थियो, यो 3 थियो। अब जाउँ 4 नम्बरको क्वेशनमा। हेरौँ, इफ f and g are the functions such that g भन्ने फंक्शन यसरी दिएको छ, f को g यसरी दिएको छ, फाइन्ड f इन्भर्स भनेर भनेको छ। सो अब निकाल है। हेरौँ, हामीलाई दिएको छ g भन्ने फंक्शन के दिएको छ? 1 3 1 3 0 0 र -1 -3। त्यस्तै f o g दिएको छ। f o g दिएको छ 1 5 1 5 0 2 र -1 -1। के निकाल्नु भनेको छ? f इन्भर्स कति हुन्छ निकाल्नु भनेको छ। सो f इन्भर्स निकाल्नु भन्दा अगाडि हामीले के निकाल्नु पर्यो? f भन्ने फंक्शन निकाल्नु पर्यो। के? f निकाल्नु पर्यो। अनि f इन्भर्स त आफै निक्लिहाल्छ। सो सुरुमा अब यसलाई गर्ने कसरी त हेरौँ। म्यापिङ डायग्राम बनाएर, के बनाएर? म्यापिङ डायग्राम बनाएर। र मैले यति चाहिँ राखे, अरु मैले छोड्दिए। क्वेशन मैले यहाँ लेखिसकेको छु। सो हेर्नुस्, ल ल हामीलाई यो अपोजिट दिएको छ। म के गर्छु? सुरुमै यहाँबाट यहाँ यसरी अपोजिट लेख्छु। के लेख्छु? f-o-g लेख्छु। सो यहाँ मैले यो अपोजिट लेख्नु भनेको के हो? यहाँ मैले यो अपोजिट लेख्नु भनेको सुरुमा चाहिँ यहाँ g हो, g भन्ने रिलेसन हो, र यहाँ चाहिँ f भन्ने रिलेसन हो।
हो त्यसो भएको कारणले गर्दाखेरि अब यो यफोजी रिलेसन लेखौँ त। हेर्नुस् त यफोजी रिलेसनले के भन्छ 1502 -1 1 हो त 1 5 1 को 5 त्यस्तै गरिकन 0 को 2 0 को 2 अनि -1 को 1 -1 को 1 यही भन्छ हैन हाम्रो केले यफोजीले यही भनेको। अब जीले के भन्छ हेरौँ। जीले के भन्छ 1 को लागि 3 यो 1 को लागि यो 3 0 को लागि 0 0 को लागि 0 र -1 को लागि -3 -1 को लागि -3 भन्दो रहेछ जीले। यो जीले भनेको कुरो हो यो एफओजीले भनेको कुरो हो। भनेपछि 1 को लागि 5 छ यहाँ 1 को लागि 3 छ सो 3 को लागि 5 भयो। 0 को लागि 2 छ 0 को लागि 0 छ सो यो 0 को लागि 2 भयो। -1 को लागि 1 छ -1 को लागि यहाँ -3 छ सो -3 को लागि 1 भयो। त्यसो भए हाम्रो यहाँ पनि यफ भन्ने फंक्सन निक्ल्यो कि निक्लेन त यसरी डायग्राम बनाउने यसरी नै गर्ने र यहाँबाट तल अब तपाईले यफ भन्ने फंक्सन लेख्नु पर्यो। सो देयरफोर यफ भन्ने फंक्सन कति भयो त हेर्नुस् त 3, 5 0, 2 अर्को -3, 1 ल यो यफ भन्ने फंक्सन आयो। अब हामीलाई यफ इन्भर्स निकाल्नु भनेको थियो। यफ इन्भर्स पनि कुन चाहिँ ठुलो कुरो हो र ठ्याक्कै उल्टा दिने हैन र हो नि। हो त यहाँ 5, 3, 2, 0 र 1, -3 यो भयो हाम्रो यफ इन्भर्स। यही हाम्रो के भयो त रिक्वायर्ड एन्सर। सक्यो यति हो ठीक छ ल। सो यो तपाईले स्क्रिनशट गर्नु होला ल। स्क्रिनशट गर्नुस् आफ्नो कपीमा सार्नुस् है र। अब हामी नेक्स्ट क्वेशन जान्छौं। क्वेशन नम्बर 5 ल। अब हेरौँ क्वेशनले के भनेको छ। इफ f(x = 2x - 1 then find the value of f(1) अब हेरौँ है f(x) को भ्यालु कति दिएको रहेछ 2x - 1 दिएको छ। के निकाल्नु भनेको छ f(1) को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। त हेरौँ कसरी निकाल्ने f(1) यसको भ्यालु कसरी निकाल्ने। सो हेर्नुस् है त अब। सो यो f(1) भनेको के भन्दाखेरि तपाईले पहिला यो बाहिरको f लेख्नुस् अनि यो f-1 लाई यसरी ब्र्याकेटमा राख्दिनुस्। ब्र्याकेट मात्र यहाँ यसरी मैले एउटा तगारो मात्रै हाल्दिएको केही छैन। अब यहाँ हेरौँ f यो भित्र f-1 छ के छ f-1 छ। यहाँ अब हेरौँ राम्ररी है त। f(x) भनेको कति छ अरे 2x - 1 छ। यहाँ x छ त्यही भएर यहाँ x राखेको हो क्या। यहाँ x छ यहाँ x। अब यहाँ -1 छ हेर्नुस् f(x) थियो x को ठाउँमा मैले के हालेको छु -1। सो f-1 भयो भने के हुन्छ अब यो x थियो यहाँ x भयो यहाँ -1 थियो अब यहाँ पनि -1 आउने भयो। सो 2 * -1 ए आउँछ हेर्नुस् त 2 अब यो x को ठाउँमा यहाँ -1 आयो अनि यो -1 जस्ताको तस्तै ए हैन त हो। सेम कुरा मैले यहाँ लेखे। अब यो मेटाइदिउँ है त ल। सो यो भनेको -2 -1 कति आयो -3 आयो ल। अब फेरि f-3 छ हेर्नुस् f(x) को भ्यालु छ यहाँ x हुँदा यहाँ x यहाँ -3 हुँदा यहाँ पनि -3 हाल्नु पर्यो है। सो 2 * -3 अनि -1 त छँदै छ। त्यसो भए -6 - 1 कति आयो -7 रिक्वायर्ड एन्सर भयो। एकदम सजिलो क्वेशन ल। यो स्क्रिनशट गर्नु होला है त। अब हामी आउँछौँ नेक्स्ट क्वेशन क्वेशन नम्बर 6 मा। हेरौँ है क्वेशन नम्बर 6 ले के भन्छ। क्वेशन नम्बर 6 ल हेर्नुस्। इफ f(x) = this and gx = this prove that f(g(x) is an identity function। ल हेर्नुस् f(g(x) भनेको आइडेन्टिटी फंक्सन हो भनेर हामीले प्रुभ गर्नुपर्ने भयो। त आइडेन्टिटी फंक्सन भनेको के हो अघि हामीले बुझिसक्यौं।
मेरो नाम कृष्णदास हो भने मेरो नाम जहाँ गए पनि कृष्णदास नै हुन्छ। यदि मेरो नाम यक्स हो भने म जहाँ गए पनि यक्स नै हुन्छु। म मनिष हो भने जहाँ गए पनि म मनिष नै हुन्छु। म नवीन भट्टराई हुँ भने जहाँ गए पनि म नवीन भट्टराई नै हुन्छु। सो हेरौँ, f x इक्वल्स 2x + 5 र gx इक्वल्स x - 5/2। अब हामीले f o gx भनेको आइडेन्टिटी फंक्सन हो भनेर पत्ता लगाउनु पर्यो। सो f o gx यो चाहिँ हाम्रो के हुनु पर्यो अरे आइडेन्टिटी फंक्सन हो भनेर पत्ता लगाउनु पर्यो, प्रुभ गर्नु पर्यो। यो चाहिँ प्रुभ गर्नुपर्ने छ है त। ल हेरौँ, सो f o gx को भ्यालु हामीले निकाल्न सक्छौं। हेर्नुस् न, f o gx चाहिँ हामीले आइडेन्टिटी फंक्सन हो भनेर पत्ता लगाउनु पर्ने। यसकै भ्यालु निकालौं न कति आउँछ। यो भनेको के हो, f का भित्र gx हैन त, f का भित्र f o gx भनेको f का भित्र gx। सो f का भित्र कति भयो, अब gx भनेको कति छ, x - 5/2। ठीक छ। ल हेर, अब फेरि ध्यान दिनुस्, f x - 5/2 छ। यहाँ f x थियो, त्यही भएर यहाँ x आयो। यहाँ f x भनेको 2x + 5 छ। यहाँ x थियो, यहाँ x आयो। यहाँ -1 भयो भने यहाँ पनि -1, यहाँ 3 भयो भने यहाँ पनि 3, यहाँ x - 5/2 भयो भने यसको ठाउँमा पनि x - 5/2। त्यही भएर अब हामीले के गर्नु पर्यो त भन्दाखेरि 2x + 5 हो नि त, 2 x को ठाउँमा कति, x को ठाउँमा x - 5/2, 2x अब +5 गर्न मागिरह्यो, +5 पनि गरिदिउँ न त। ल +5 यति भयो। सो कति आउँछ हेर्नुस्, 2 र 2 क्यान्सल भयो, x - 5 अनि यताको +5 -5 + 5 क्यान्सल कति आयो, x के को भ्यालु, f o gx को भ्यालु। ल हेर्नुस्, f o gx को भ्यालु के आयो, x आयो। देयरफोर इट इज अ आइडेन्टिटी फंक्शन। देयरफोर f o gx इज एन आइडेन्टिटी फंक्शन। अघि हामी हेरेको थियौ नि, f x = x भयो भने त्यो भनेको आइडेन्टिटी फंक्शन हुन्छ भनेर। कसरी म बुझाउँछु फेरि बुझ्नुस् है त। f o gx भनेको x, यो आइडेन्टिटी फंक्शन भयो। कसरी भनेर सोध्न सक्नुहुन्छ। हेर्नुस्, x को भ्यालु 1 हाल्यो भने, x को भ्यालु 1 भयो भने f o gx को भ्यालु कति आउँछ, 1 नै आउँछ। हेर्नुस् त, x को भ्यालु 1 भयो भने f o gx को भ्यालु 1 नै आउँछ। भनेको f o gx को भ्यालु 2 हाल्यो भने f o gx कति आउँछ, 2 नै आउँछ। x को भ्यालु 3 हाल्यो भने f o gx को भ्यालु कति आउँछ, f o gx भनेको कति हो, x नै हो। सो यदि यो x को भ्यालु 1 भयो भने यो पनि 1, यो 2 भयो भने यो पनि 2, यो 3 भयो भने यो पनि 3। सो यो f o gx पनि 3 हुन्छ। भन्नु मतलब यो x को ठाउँमा यहाँ मैले अब के लेख्न सक्छु, यहाँ मैले 1, यहाँ 2, यहाँ 3 लेख्न सक्छु। सो x को भ्यालु 1 हुँदा यहाँ पनि 1, 2 हुँदा यहाँ पनि 2, 3 हुँदा यहाँ पनि 3। सो कृष्णदास यहाँ पनि राम, यहाँ पनि कृष्णदास, कृष्णदास यहाँ पनि कृष्णदास, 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 यहाँ पनि कृष्णदास। सेम 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3, चेन्ज भएन कहीँ पनि, आइडेन्टिटी भन्छ। ल अब जाउँ क्वेशन नम्बर 7 मा। ल यो स्क्रिनशट तपाईले गर्नु होला है त। क्वेशन नम्बर 7 हेरौँ, कति छोटो क्वेशन छ है। कहिलेकाहीँ छोटो क्वेशनले पनि धुलो छुटाउँछ हैन। ल सो f इन्भर्स x दिएको छ। यहाँ हेर्नुस् कति दिएको छ, x + 3/2। के निकाल्नु भनेको छ, f2 निकाल्नु भनेको छ। सो f2 निकाल्नु भन्दा अगाडि हामीले सुरुमा के निकाल्नु पर्छ, fx निकाल्नु पर्छ। fx निकालेपछि f2 त आयो। fx को भ्यालु आउँछ इक्वेशनमा, x को ठाउँमा 2 राख्दिने f2 भइहाल्यो अनि निक्लिहाल्छ। सो हामीलाई इन्भर्स दिएको छ, अर्को निकाल्नु भनेको छ। सो हेर्नुस्, तपाईलाई कहिलेकाहीँ फंक्सन दिन्छ अथवा इन्भर्स निकाल भन्छ, त्यस्तै इन्भर्स दिन्छ, फंक्सन निकाल भन्छ। कुरो प्रोसेस के हो, सेम नै हो। त के हो हेर्नुस्, जहिले पनि यहाँ जे दिएको हुन्छ त्यसलाई y मान्ने। के मान्ने अरे y = x + 3/2। अब यो गरिसकेपछि के गर्ने त, interchanging the positions
अफ एक्स एन्ड वाइ। ल हेरौँ, यहाँ यो वाइ र यो एक्स को के गर्नु पर्यो, पोजिसनलाई इन्टरचेन्ज गर्नु पर्यो हैन। अब यहाँ वाइ छ भने वाइ को ठाउँमा एक्स, यहाँ एक्स छ भने एक्स को ठाउँमा वाइ, यसरी ठीक छ। ल त्यसो भए अब यहाँ हेरौँ, मल्टिप्लाई गरौँ 2x इक्वल्स टू y प्लस 3 और यहाँबाट फेरि y को भ्यालु निकाल्नु पर्यो के तपाईले इन्टरचेन्ज गर्नुभयो, फेरि y को भ्यालु निकाल्नुस्। एकचोटी इन्टरचेन्ज गरेर y को भ्यालु निकालेपछि तपाईको ठ्याक्कै आउँछ 2x - 3 इक्वल्स टू y। देयरफोर y को भ्यालु कति आयो 2x - 3। यो y भनेको के हो, f(x) भयो 2x - 3। ल हेर्नुस्, f(x) निकाल्नुपर्छ भनेको थियो, निकालियो। अब f2 निकाले, फेरि एकचोटी है रिभिजन गर्छु म तपाईलाई। f इन्भर्स x दिएको छ, f(x) निकाल्नु पर्यो, के गर्ने अरे y र x को भ्यालु इन्टरचेन्ज गर्ने अनि फेरि y को भ्यालु निकाल्ने। इन्टरचेन्ज गर्ने, यी इन्टरचेन्ज भयो, फेरि y को भ्यालु निकाल्ने। यसै तपाईलाई यदि क्वेशनमा उल्टो थियो, हेर्नुस् यो दिएको थियो यो निकाल्न भन्नु, यो दिएको थियो यो निकाल्न भन्नु, गर्ने प्रोसेस सेम नै हो। यसलाई y मान्ने, y = 2x - 3 हुन्थ्यो, फेरि y र x इन्टरचेन्ज गर्ने भ्यालु अनि y को भ्यालु निकाल्ने, त्यो भनेको f इन्भर्स x हुन्छ। यो ट्राई गर्नु, यसरी यसरी नै गर्नु, यो आउँछ है त। ल त्यसो भए अब हामीले निकाल्नु पर्ने के को भ्यालु हो, f2 को भ्यालु हो। कति हुन्छ, f(x) भनेको 2x - 3 छ, यहाँ x हुँदा यहाँ पनि x छ, यहाँ 2 हुँदा अब यो x को ठाउँमा 2 हुन्छ, त्यही भएर 2x - 3 थियो, 2 × 2 - 3 हुने भयो। अब x को ठाउँमा गएर 2 बस्यो, सो 4 - 3 यो भनेको आयो 1। इट इज आवर रिक्वायर्ड एन्सर। ल यो पनि तपाईले के गर्नु होला त, स्क्रिनशट गर्नु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं, क्वेशन नम्बर 8 मा। ल क्वेशन नम्बर 8 के भनिरहेछ हेर्नुस् त, f(x) दिएको छ, f(g)(x) दिएको छ, f(x) दिएको छ अनि g(x) पत्ता लगाउनु भनेको छ, फाइन्ड g(x) पत्ता लगाउनु भनेको छ र f(g)(x) दिएको छ, f(g)(x) को भ्यालु कति दिएको छ 6x - 2 दिएको छ। अब हामी g(x) पत्ता लगाउनु पर्यो। त हेर्नुस् सिम्पल छ, यहीबाट हेर्नु है त। f(g)(x) भनेको के हो, f को भित्र g(x) हो, कति छ 6x - 2 छ। यहाँ ध्यान दिएर हेर्नुस्, अब यहाँ f(x) भनेको 3x - 2 छ, यहाँ x छ भने त्यहाँ पनि त x छ, यहाँ x छ त्यही भएर यहाँ x छ, f को भित्र यहाँ x यहाँ x, त्यही भएर 3x - 2 भयो। तर यहाँ f को भित्र के छ g(x) छ, यहाँ के छ f को भित्र g(x) छ। त्यसैले अब हामीले के गर्नु पर्यो हेर्नुस् त, याद गर्नु है त। f(x) थियो 3x - 2 भयो। अब f a भएको भए के हुन्थ्यो 3a - 2 हुन्थ्यो। हेर्नुस् त, f(x) भनेको यहाँ x छ, a भयो भने यहाँ पनि a। f3 भनेको भए 3 × 3 - 2 हुन्थ्यो, तर यहाँ के भइदियो f(g)(x) भइदियो। f(g)(x) भयो भने के हुन्छ 3g(x - 2 हुन्छ हो। त यहाँ पनि त्यही कुरा, यहाँ पनि कुरो त्यही हो, बुझे भइगयो है त। सो f(g)(x) भनेको के हुँदो रहेछ त 3g(x - 2, 3g(x - 2, यतापट्टिको 6x - 2 जस्ताको तस्तै। अब आएन g(x) हो त, आयो त g(x), 3g(x - 2 दिँदाखेरि +2 भयो, सो 6x - 2, यो -2 दिँदाखेरि +2, -2 + 2 क्यान्सल, और g(x) भनेको कति आयो, यहाँ 6x छ, यो 3 यतातिर आएर हुन्छ डिभाइड, त्यही भएर 3 × 2 = 6, g(x) को भ्यालु कति आयो त 2x आयो। यही भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यसरी तपाईले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ, स्क्रिनशट तपाईहरुले गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ अर्को क्वेशन, क्वेशन नम्बर 9 मा। यो चाहिँ आजको हाम्रो लास्ट क्वेशन रहेको छ है त। लास्ट क्वेशन हेरौँ, यो चाहिँ फेरि ठ्याक्कै अब अर्को टाइपको छ। नेक्स्ट टाइप के छ, g(x) को भ्यालु दिएको छ, f(g)(x) को भ्यालु दिएको छ, f - 1 निकाल्नु भनेको छ। हेरौँ, g(x) को भ्यालु दिएको छ 2x + 1, f(g)(x) को भ्यालु दिएको छ 2 × x + 1। अब निकाल्नु पर्ने के छ
-1 को भ्यालु भन्नुको मतलब यहाँ हामीलाई के निकाल्नु पर्यो सुरुमा पहिला f x को भ्यालु निकाल्नु पर्यो अनि f -1 त आइहाल्छ निकालौं अब f x को भ्यालु कसरी निकालिन्छ हेर्नुस् f को g x दिएको हो अब यो भनेको के हो f को भित्र g x हो f को भित्र g x हो यो भनेको 2x + 1 छ मैले यसलाई गर्दैछु है त यसलाई ल यसलाई म के लेख्छु f का भित्र अहिले g x नै लेख्छु यसलाई म चलाउँदिन अहिले इक्वल्स टु 2x + 2 ब्र्याकेटमा मैले खोल्दै 2x + 2 छ अब हेरौं यो g x को कति छ भ्यालु 2x + 1 छ 2x + 1 यहाँ 2x + 2 छ अब हेर्नुस् अब परो फसा यहाँ यो 2x + 1 छ यहाँ 2x + 2 छ अब तपाईलाई यो f x दिएको छ त्यहाँ यो f x काई दिएको छैन यहाँ 2x + 1 छ अब यो x को ठाउँमा गएर हाल्ने भनि भएन कुरा त यस्तो बेलामा के गर्ने हेर्नु है यहाँ कन्फ्युजन हुन्छ एकदम धेरै कन्फ्युजन हुन्छ त्यही भएर यहाँ एउटा प्रोसेस छ एउटा गर्ने के प्रोसेस छ भन्दाखेरि हेर्नुस् है यस्तो बेलामा हामी के गर्छौं भन्दाखेरि यहाँ जति छ नि यहाँ पनि त्यति नै लेख्दिने नसोच्ने के पनि यहाँ जति छ यहाँ त्यति नै लेख्दिने ल हेर्नुस् f 2x + 1 छ नि यहाँ सो यहाँ पनि के लेख्दिने 2x + 1 लेख्दिने अरु नसोच्ने अब चाहिँ सोच्नु पर्यो लेख्दिने अनि बल्ल सोच्ने है त अब हेर्नुस् यहाँ 2x + 2 थियो तर बल्ल हामी यहाँ 2x + 1 लेख्यौं के पुगेन 1 जोड्न पुगेन 1 जोड्दिने अब हेर्नुस् त 2x + 2 भयो अब कहिलेकाहीँ x मा फरक आउँछ के कहिलेकाहीँ केमा फरक आउँछ x मा चाहिँ फरक आइदिन्छ यहाँ 2x + 2 छ यहाँ पनि हामीले 2x + 2 निकाल्नु पर्यो जस्तो हेरौं यस्तो आयो अरे f x + 1 = 2x + 2 छ ल यस्तो छ अब हेर्नु है त यसमा तपाईलाई म बुझाउँदै छु सो यहाँ x + 1 छ केही नसोच्नेमा यहाँ के छ x + 1 छ लेख्दिने x + 1 लेख्दिनु भयो अब यहाँ 2x बनाउनु पर्यो मान्छे 2x छ नि त त्यही भएर सुरुमा हामीले x लाई हेर्नु पर्यो के यहाँ पो त सेम भयो त यहाँ 2x थियो यहाँ 2x थियो x लाई हामीले हेर्नै परेन डाइरेक्ट यो कन्स्ट्यान्ट टर्मलाई हेर्यौं तर यहाँ त x छ यहाँ 2x छ सो सुरुमा यो 2x लाई हेर्ने x वाला टर्मलाई 2x कसरी हुन्छ यो x लाई 2 ले मल्टिप्लाई गर्यो भने हुन्छ 2x भयो अनि +1 छ यहाँ 2 + 2 * 1 2 नै भयो आफै मिल्यो यो त नमिलेको भए फेरि हामीले यहाँ +1 -1 +1/2 -1/2 गरेर थपेर मिलाउनु पर्थ्यो त यसरी गर्ने जहिले पनि सुरुमा चाहिँ x को टर्मलाई मिलाउने यदि x को टर्म मिलेको छ भने मात्रै कन्स्ट्यान्ट टर्मलाई मिलाउने हो है त ल अब हेरौं अब के गर्न पाइयो अब त रैला भइहाल्यो नि मजा भइहाल्यो नि हेर्नुस् त 2x + 1 छ 2x + 1 छ सो मैले यहाँ अब x लेख्दिए भने यसको ठाउँमा पनि x लेख्न पाए 2x + 1 को ठाउँमा अनि यहाँ +1 त छँदै छ हो यसरी लेख्न पाइयो त्यसो भए अब हामीले निकाल्नु पर्यो f -1 को भ्यालु ल सो f x को भ्यालु आयो और f -1 भनेको कति भयो त्यसो भए x को ठाउँमा -1 हाल्ने -1 + 1 देयरफोर f -1 भनेको आयो -1 + 1 क्यान्सल 0 यो भयो हाम्रो रिक्वायर्ड एन्सर ल यो प्रब्लम पनि हाम्रो के भयो त यही आएर अन्त्य भएको छ तपाईहरुलाई स्क्रिनशट गर्न मन लागेको छ भने गर्नु होला है ल सो यो सँगसँगै हामीले फंक्सनका जति पनि सर्ट क्वेशन्सहरु छन् सबै सक्यौं र हामीले पुरै फंक्सनमा भयभरको जति सबै कन्सेप्टहरु पनि बुझ्यौं भयभरको सबै बुझ्यौं तपाईले यो भिडियो चाहिँ यदि बुझ्नु भएको छैन भने फेरि सुरुदेखि हेर्नु होला दुई चोटी तीन चोटी हेर्नु होला जुन सुरुको हाम्रो लगभग 35 मिनेट सम्म छ नि हामीले एकदम राम्रोसँग त्यहाँ कन्सेप्टहरु बुझेको छौं सुरुको 35 मिनेट सो त्यो भिडियो चाहिँ सुरुको 35 मिनेट चाहिँ हेर्न नबिर्सिनु होला पुरै कन्सेप्ट छ त्यहाँ फंक्सन भनेको के हो इन्भर्स फंक्सन भनेको के हो कम्पोजिट फंक्सन भनेको के हो त्यस्तै मिनी टु वान वन टु वान अन टु फंक्सन इन्टु फंक्सन भनेको के हो डोमेन भनेको के हो रेन्ज भनेको के हो कोडोमेन भनेको के हो प्री इमेज भनेको के हो इमेज भनेको के हो त्यस्ता सबै अग्रम बग्रम कुराहरु फंक्सनमा चाहिने जति पनि कुराहरु छन् हामीले सबै बुझिसकेका छौं जुन तपाईलाई पछि गएर क्लास 11 12 मा पनि एकदमै पढ्नु पर्ने हुन्छ र फाइदा पनि भयो के तपाईहरुलाई अहिले नै बुझेर सो
अब यदि अझै पनि तपाईहरुलाई केही कुराको कन्फ्युजन भएको छ भने ल एउटा नम्बर टिप्नुस्। हाम्रो नम्बर 9849595895। यो हाम्रो नम्बर हो कसको? हाम्रो भन्नुको मतलब नेपाल अनलाइन स्कुलको। के को अरे? नेपाल अनलाइन स्कुलको नम्बर हो 9849595895। त केही कन्फ्युजन भएको छ भने यही नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गर्नु होला र आफ्नो समस्याहरू व्यक्त गर्नु होला। त्यहाँ भन्नु होला। तपाईको कुनै एकाडेमिक समस्या हो, एजुकेसनसँग सम्बन्धित छ भने पनि ओके, अरु बाहिरको कुनै पर्सनल समस्या छ भने पनि ओके। हामी जे जति सक्छौं त्यति तपाईहरुलाई सल्लाह सुझावहरू दिन्छौं। र हाम्रो युट्युब च्यानल, युट्युबमा नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानल छ। तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु भने भेटिहाल्नुहुन्छ। त्यहाँ हामीले नर्सरी क्लासदेखि ब्याचलर मास्टर सम्मको हरेक सब्जेक्टको, हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन, सबै क्वेशनका सोलुसनको भिडियो बनाएर हालेका छौं। हामीले 50,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौं। अझै 20,000 जति भिडियो त हामीले पब्लिश गर्ने बाँकी छँदैछ। सो त्यहाँ त्यो हाम्रो युट्युब च्यानलबाट हरेक दिन अहिले पनि 5 लाख विद्यार्थीहरूले निशुल्क पढ्नुहुन्छ, फ्री अफ कस्ट हाम्रो युट्युब च्यानलबाट। युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने विभिन्न ग्रुपहरू छन्, पेजेसहरू छन्, एकाउन्टहरू छन्। हो त्यहाँ पनि जोइन हुनुस्। त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू, यस्तै इन्फर्मेटिभ भिडियोजहरू सबै हेर्नुस्। जसले गर्दाखेरि तपाईको जुन क्यापासिटी छ, जुन एबिलिटी छ त्यसलाई बढाउँछ, तपाईको नलेज बढ्छ, तपाईको ज्ञानको क्षितिज फराकिलो हुन्छ। एक्जाम भनेको त सानोतिनो कुरा हो, त्यो तपाईले राम्रो नम्बर ल्याएर पास गर्न सक्नुहुन्छ नि। तपाईको विशेषतः कन्सेप्ट पनि क्लियर हुन्छ। र हाम्रो भिडियोहरूलाई चाहिँ सकेसम्म धेरै भन्दा धेरै शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र आह्वान गर्दछु। किन भन्दाखेरि शिक्षा भनेको हरेक विद्यार्थीको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो। सबैले शिक्षा लिन पाउनुपर्छ, संविधानले पनि यो भनेको छ। तर नेपालको केसमा हेर्ने हो भने हाम्रो एकातिर प्राइभेट बोर्डिङ स्कुल छ, अर्कोतिर सरकारी छ। प्राइभेटमा पढ्न सकिदैन। किन? क्यास कति लाग्छ? राम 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 राम, त्यति धेरै पढ्नलाई पनि पैसा तिर्नु पर्ने। अहिले त मैले सुनेको छु प्ले ग्रुप नर्सरीलाई पढ्नलाई पनि महिनाको कहाँ 1 लाख 2 लाख पनि लाग्छ। त्यस्तो पनि छ, एकदम हाई फाई। सो त्यत्रो हामीले एफोर्ड गर्न सक्दैनौं। र अहिले हामीलाई सरकारी स्कुलको अवस्था पनि थाहा छँदैछ, एकदमै दयनीय स्थितिमा छ। कतिपय स्कुलमा टिचरहरू नै समयमा आउनुहुन्न, आए पनि जति टाइम पढाउनु पर्ने हो त्यति टाइम पढाउनुहुन्न। ल जति टाइम पढाउनु परे पनि त्यो पढाउनु भयो अरे भने पनि राम्ररी बुझाउनुहुन्न, हो कि? यस्तो छ अवस्था। भर्खर भर्खर चाहिँ अब हाम्रो शिक्षाको गुणस्तर बिस्तारै बिस्तारै बढ्दैछ, यो राम्रो कुरा हो। तर अझै पनि नेपालका विभिन्न दुर्गम क्षेत्रहरूमा राम्रो पढाइ हुँदैन। दुर्गमको कुरा के गर्नुहुन्छ? सुगममै कुनै पनि सरकारी विद्यालयमा राम्रो पढाइ हुँदैन। सो तपाईहरुले एज अ स्टुडेन्ट, एज अ विद्यार्थी यो भिडियोहरूलाई शेयर गर्नुस्। हाम्रो भिडियोहरूलाई सकेसम्म शेयर गर्नुस्। किनकि त्यस्ता विद्यार्थी जसले पढ्न खोजेर पनि, पढ्न चाहेर पनि पढ्न पाएका छैनन्, त्यस्ता विद्यार्थीहरूको समक्ष यो भिडियोलाई पुर्याइदिनुहोस्। किनकि जो मान्छेसँग दाँत छैन उसले दाँतको महत्त्व थाहा पाउँछ, जो मान्छेसँग आँखा छैन उसले आँखाको महत्त्व थाहा पाउँछ, जुन मान्छेसँग कान छैन त्यो मान्छेले कानको महत्त्व थाहा पाउँछ, जुन मान्छेले राम्रो शिक्षा पाएको छैन, जुन मान्छेले राम्ररी पढ्न पाएको छैन हो उसले मात्रै बुझ्दछ यो कुरा। त्यसैले तपाईले कम्तीमा शेयर चाहिँ गरिदिनु होला र त्यस्ता विद्यार्थीहरू समक्ष पुर्याइदिनुस् जसले एकदमै हृदयबाट पढ्न खोजिरहेका छन्, जसले शिक्षा लिन खोजिरहेका छन्। उनीहरूले तपाईलाई निकै धेरै धेरै धन्यवाद पनि दिन्छन्। र म पनि तपाईलाई आज यो भिडियो अन्तिम समय हेरिदिनु भयो त्यसको लागि म हृदयबाट धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। हस्त।